चिसो मौसम छ है चिसोले गर्दा कक्रेर आएको एकछिन ढाक्क घुक्क ठाठा खा ढिलो भने आफै पहिले भ्लगहरू बनाएको अरूले भिडियो पनि रेडी भइसक्यो होइन अलमोस्ट पोकापो चेर्स ल अहिले तपाईँ हिरो भइहाल्नु मन त निखिल भयो तपाईँ निखिल जताततै पुगिदिनुहुन्छ यार लेभेन्डर फार्म जानुभयो लन्डन जानुभयो 230 बाट राइट स्ट्रेट जानु रहेछ सेकेन्ड एक्जिट हामी अहिले सेकेन्डमै सेकेन्ड एक्जिटै लिनु यहाँबाट आउने मेनबाट होइन आउने बोटबाट सेकेन्डै लिनु हो फर्स्ट सेकेन्ड ओके गाइज हामी चाहिँ फार्ममा आइसकेको छौँ होइन अब माछा चाहिँ हामी आज आफै झिक्ने प्लानमा छौँ लेट्स सी हेरौँ के हुन्छ तर होइन लास्ट टाइम चाहिँ हामीले त्यहाँ हाम्रो यहाँ बुढा मान्छेलाई पनि झिक्न लगाएको थियौँ योपालि चाहिँ आफै झिक्ने प्लान गरेको छौँ यो चाहिँ सबै तपाईँहरूको माछा छ यहाँनिर उयो त सबै माछाहरू छ होइन त्यहाँबाट झिक्ने आज अनि वेदर पनि एकदम राम्रो छ घाम यस्तो मजाले लागिरहेछ है गाइज है सबै माछाहरू तपाईँ देख्न सक्नुहुन्छ जुन चाहिँ नजिकै छ है हाम्रो मेडिस्टोनबाट आउनलाई ठिक्क 20-21 मिनटको राइड हो होइन 20-21 मिनट भनेको धेरै टाढो होइन सो त्यही हो हामी त्यहाँ बसेर चिया सिया कफी सफी हाल्नेछौँ माछा मारेर रमाइलो गर्नेछौँ आज हो ल टिउरा हाँसहरू टिउ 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 गर्दै जाँदैछ तर यो हाँसको यो जातै यत्रै जम्मा जाँदै हो भने ठुलो हुँदैन नि फेरि गाई सो माछा चाहिँ योपालि टन्नै नै लाने कुरा आयो 20-25 किलो नै उठाउने जस्तो कुरा भइरहेछ हेरौँ कति किलो भयो जम्मा 10 किलो हो 10 मेरो 5, 15, 20, 25 किलो कति 25-30 किलो हो त 30 किलो कुरा गरौँ काका त्यहाँ छ ए माछा हेर्नु है गाइज मेन वातावरण एकदम राम्रो लाग्छ मलाई होइन पिस साइडमा चराचुरुङ्गीको आवाज त्यसैमाथि हामी यहाँ बसेर कफी खाने ठाउँ छ हामी रिल्याक्स तरिकाले होइन पिङ सिङ खेल्ने भाइ पिङहरू पनि छ त्यहाँनिर लिङ्गे पिङ टाइपको माछा उयो छ त जालोमा देखेको नि माछै माछा छ अब यो कहाँ मैले माछा पोखरीको माछा 2 किलो माछा ढिलो हुँदैछ यहाँनिर 2 किलो के धेरै हुन्छ 2 किलो के तिमीलाई चाहिँ गरे नि हुँदैन अरूको माया छुँदैन 5 किलो आज घाम पनि दामी लागिरहेछ यहाँ चिल तरिकाको बसेर यहाँनिर आफै फिसिङ गर्नु पनि सक्नुहुन्छ तपाईँहरूले यहाँ आफै फिसिङ गरेर म लान्छु भन्दाखेरि अलिकति सस्तो पर्छ थोरै सस्तो पर्छ होइन अब यहाँनिर मारिदियो भने चाहिँ अलिकति बढी 1-2 पाउन्ड ज्यादा लिनुहुन्छ नेक्स्ट टाइम गर्लफ्रेन्ड लिएर आउँछु भन्दै त यहाँ बसेर रमाउने यहाँ गर्लफ्रेन्डसँग डेट गर्ने अरे यहाँ चिया खाँदै ए म तपाईँको गर्लफ्रेन्ड चिया डेट गर्दै ए मलाई बिहानै मलाई डिनर डिस्टर्ब गर्दैन यहाँनिर चिया सियाको पनि व्यवस्था छ तर चिया खाँदा चाहिँ 70 रुपियाँ 5 किलो जोइला 5 किलो है 70 रुपियाँ पर कप
Excuse me. 5 pages. Oh, in total 42 pages. Yeah, right. One page how much? If you are you having them gutted clean? Yes. Yes. So 850 a kilo. यसरी चारो छ के माछा त बुरुरु निस्किन्छ माछा फ्रेस फ्रेस ल गाइज ओहो आज चाहिँ दरो सुप हान्ने माछा सानसानो चाहिँ हालिदिन्छु ठुल्ठुलो खाना लायकको मात्रै हो सानसानो ब्याक टु पोखरी त्यसै गाइज ठिक छ नि गाइज अब चिया बनाएर हाल्ने हो Excuse me. Sorry, it's in the fridge. Yeah, all right. ल cheers ल आज त कस्तो हैन अस्ति अस्ति आउँदाखेरि त अस्ति लास्ट टाइम आउँदाखेरि चाहिँ पुरा हरियालीसँग समर छ नि त हैन पुरै यो फुलहरू त बारी लाली गुराँसहरू रुखहरू हरियाली छ आज रुखहरू छ कि चिसोले गर्दाखेरि यस्तो जङ्गलको बिचमा भने यहाँ चाहिँ फार्म हाउस हेरेर नेपालमा चाहिँ गरिब हुने अरे होइन है नेपालमा त गरिबहरू बस्ने धनीहरू बस्ने धनीहरूले सहरतिर होइन के उल्टो छ यहाँ अहिले जङ्गलको बिचमा पोखरी सकारी भएर धनी अरे यहाँ तिम्रो नाम के हो भन न गाउँका समरमा चाहिँ अझ झन् यहाँ रमाइलो हुन्छ क्या यता यो चारैतिर हरियाली गुराँसहरू पनि फुल्छ है मजाले उयो पारिपट्टि राम्रो छ अनि पछाडि जो दिख रहेछ नि बिल्डिङ यो पछाडि हो त यो माछा त्यहाँ चाहिँ सबै इचेनादेखि चाहिएको छ माछा कलदेखि लिएर पोखरी पनि त्यसै अगाडि छ होइन एकदम जस राम्रो छ यो चाहिँ मेरो सेकेन्ड टाइम हो योभन्दा अघिल्लो पनि आएको थिएँ पहिले भ्लगहरू बनाएको थिएँ अघिल्लो भिडियो पनि त्यसमा त्यतिखेर हामी अगस्ततिर होला जुलाई अगस्ततिर आएको थियौँ तपाईँ अझ यो जुलाई अगस्ततिर आउँदाखेरि चाहिँ एकदम रमाइलो हुन्छ यहाँनिर पुरै हरियो हुन्छ यो चारैतिर गुराँसहरू फुल्छ लाली गुराँसहरू फुल्छ अनि यहाँ बसेर तपाईँ चिया पनि इन्जोय गर्न सक्नुहुन्छ है यहाँनिर चियाहरू सबै पाउँछ बनाएर खाने धेरै महँगो छैन 70p हो कप अफ टीको लागि चाहिँ बस्नु न यसो के छ घर गएर के छ भाडा होइन यस्तो एक राउन्ड हाल्ने एक राउन्ड हाल्नु ल हामी चाहिँ एक राउन्ड तपाईँलाई सर देखाइदिन्छु है यहाँनिर सामानमा हाल्दा राम्रो हुन्छ जहीँ घडी पनि चेन्ज गरेको भइसक्यो धेरै अहिले चाहिँ यस्तै छ चिसोले सबै शीतै शीत है इच्छित ढाक्क घुक्क ठाठा खान सो मैले जान तपाईँलाई थाहा छ यो कथा यो त मेरो अल्छी अल्छी बाउको कथा यो त मेरो फेभरेट सरकारी त के छ नि त्यहाँ हस्पिटल हस्पिटल त्यहाँ माथि माथि हो क्या सिधै माथि उता साइडमा हो क्या सिधै माथि जान्छ थोरै माथि खोलापारीबाट हो खोलापारी जानु पर्दैन यता वारीबाट त्यो ठ्याक्क त्यो सस्तो चौकी हस्पिटल त पोस्टमार्टम त्यति गर्छ नि त्यहाँ माथि जानु पर्छ कत्रो ठुलो सिन्जा छ त त्यहाँनिर हामी त पहिला कति पढी खान्थ्यौँ त्यहाँनिर
अहिले त अब पौडी खेल्न दिँदैन होला अहिले होइन अहिले चाहिँ मासु सासु पोलेर खाने अहिले चाहिँ त्यो टिकट सिस्टम बनाएको छ क्या त्यहाँनिर मासु सासु पोलेर खाने ठाउँहरू मुङलारेको मान्छे त मुङलारे होइन मङ्गलारे बसेको भन्नुहुन्छ तर त तपाईँले छोडेको छ्याली चालो देखेको त थिएन होला सायद अहिले चाहिँ हामीले त अब पहिला पहिला कति पौडी खेल्थ्यौँ नि त्यहाँनिर यहाँदेखि लगभग परसम्म 500 मिटरसम्म हामी पौडी खेलेर गर्थ्यौँ ओके गाइज अब चाहिँ हामी घर जानेछौँ हाम्रो अब के कतिको हिसाब किताबहरू त्यहाँनिर गरौँ होइन त्यसपछि चाहिँ अब हामी घर लाग्नेछौँ गाइज चिसो मौसम छ है चिसोले गर्दा कक्रिएर आएको केही गरेर जाँगर छ नि हेर्नुहोस् अब तातो सुप बनाएर माछाको सुप बनाएर खाने यसको सुप मिठो हुन्न त्यति होइन यस्तो पहिला सुरुमा त्यसलाई फ्राई गर्ने अनि सुप बनाउने त्यो के हाल्छ नि सुप होइन टक्क माथिबाट धनियाँ टपअप गरेर खाँदा कस्तो सही हुन्छ अब चाहिँ म माछा झिक्न लागेको छु है कुखुरा चाहिन्छ प्लिज कन्ट्याक्ट मलाई मेसेज गरे हुन्छ म ल्याइदिन्छु होइन मात्रै 10 पाउन्ड हो किलोको फ्रेस चाउल माछा चाहिएमा मेसेज गर्न सक्नुहुन्छ है ल आयो देखाइदिनु यहाँ माछा यहाँ ल्याउनुहोस् माछा हेर्नु ल फ्रेस देखाइदिनु ब्रो ठिक छ सो फाइनल्ली हाम्रो माछा चाहिँ अल डन भइसकेको छ अब हामी लिएर लाग्नेछौँ गाइज equals okay 28980. Can you see that? 90 पाउनु भएछ I will forget later on. Oh, okay, brilliant. I have to collect money from my friends. Thank you. All right. Thank you for everything. That's all on it. सो हाम्रो माछा चाहिँ रेडी भइसक्यो होइन अलमोस्ट पोका कति पोका हुन्छ 33 केजीको सो अब हामी चाहिँ घर लाग्यौँ आजलाई चाहिँ हामी एकदम रमाइलो भयो होइन टाइम पास पनि राम्रो हो गएर तातो सुप बनाएर हामीले हो अर्को टोली आइपुगेछ फेरि माछा लिनुलाई अर्को टोली आएर फेरि काकाले झिक्नु थालिसक्यो माछा यता राख्नु पर्दैछ गाडी हामीले होइन हामीले त्यसलाई राख्यौँ ठिकै छ यता क्रिसमसको दामी डेकोरेसन गर्नु भएको रहेछ काकाले कस्तो आरामदायी सिट रहेछ तपाईँको गाडीको यत्रो महँगो गाडीमा नहुने कुरा भयो त कति हजार गऱ्यो हो नभन्ने पब्लिकमा ठिकै छ महँगै गाडी हो टोयोटाको कोरोला माथि चाहिँ ट्रेनको है माथि तारहरू ट्रेन आइदिरहेको यहाँ फास्टेस्ट ट्रेन रहेछ सो गाइज हामी चाहिँ अब घर आइपुग्नु लाग्यौँ होइन त्यही हो आजको भिडियो चाहिँ अब म यहीँ इन्ड गरिदिन्छु के कसो लाग्यो तपाईँहरूको आफ्नो कमेन्टहरू आएर राख्न सक्नुहुन्छ एन्ड यति भन्दै आजलाई यहीँ गर्छु बाई बाई सी यू नेक्स्ट ब्लग